नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शक, आज हामी सरकारले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको राजनीतिक समूहलाई लगाएको प्रतिबन्धको विषयमा आजको अलग धारलाई केन्द्रित गरेका छौँ। त लागौँ आजको प्रस्तुतिमा। अब आजको प्रस्तुति दर्शक, नेपालमा जनआन्दोलनबाट ठुला राजनीतिक परिवर्तनहरू भएका छन्। दर्शक, राणा शासन अन्त्य गर्दै गर्दै प्रजातान्त्रिक राज्य सञ्चालन व्यवस्था स्थापना गर्नका लागि भएको विद्रोहदेखि राजतन्त्र फाल्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य बनाउन भएका राजनीतिक आन्दोलनसँगै सधैँ सफलता प्राप्त गरेको पाइन्छ। दर्शक, अहिले हामीले उपभोग गरिरहेको गणतन्त्रात्मक राज्य तिनै आन्दोलनको उपज हो। लोकतान्त्रिक व्यवस्थामा आफ्ना फरक मत लोकतान्त्रिक विधिबाट राख्ने अधिकार संविधानमै लिपिबद्ध भएको छ। यसको लाभ उठाउँदै नेत्रविक्रम चन्द विप्लव समूह 10 वर्षे जनयुद्धको नपुगेर संसदीय व्यवस्थाको खारेजीको माग गर्दै अहिले विद्रोहमा उत्रेको छ। उसको विद्रोह शान्तिपूर्वक हुन सकेन। दर्शक, केही हिंसात्मक घटनाहरू भएकै हुन्। त्यसको प्रतिकार स्वरूप सरकारले यो समूह र उसका गतिविधिमा प्रतिबन्ध लगाएको छ। सरकारी घोषणासँगै सुरक्षा व्यवस्था कडा बनाउँदै विप्लव समूहका कार्यकर्ताहरू पक्राउ गर्ने क्रम अहिले बढ्दो छ। सरकारी रवैयापछि विप्लव समूहलाई पनि भूमिगत बन्नुपर्ने अवस्था अहिले आइलागेको छ। दर्शक, विप्लव एउटा पाटो हो राजनीतिको। यो पाटोको समीक्षा चाहिँ सीके राउतसँग जोडेर पनि अहिले भइरहेको छ। मधेसलाई अलग राज्य बनाउने नारा बोकेका राउतलाई सरकारले सहमतिमा ल्याए, तर लगत्तै विप्लव समूहलाई भने प्रतिबन्ध लगाए। दर्शक, विप्लव समूहको हिंसात्मक गतिविधिमा प्रतिबन्ध लगाउनु नाजायज होइन। दर्शक, तर शान्तिपूर्वक गतिविधि पनि गर्न नपाउनु चाहिँ संवैधानिक दृष्टिकोणबाट खोटपूर्ण रहेको विश्लेषकहरूको सुनिन्छ। दर्शक, सरकारी कदम उपयुक्त नभएको भन्दै कतिपयले विरोध गरिरहेका छन् भने ठाउँ ठाउँमा बम पड्काएर सर्वसाधारण जनताको ज्यान लिने तथा बन्दुक बोकेर चन्दा आतंक मचाइएको विप्लवलाई प्रतिबन्ध लगाएर सरकारले ठिक गरेको प्रतिक्रियाहरू पनि अहिले आइरहेका छन्। यसबाट जनता अहिले रणढुल्लमा परेका छन्। दर्शक, बाँकी अलग धारको यो रिपोर्टमा 3 राजनीतिक घटना, प्रचण्डलाई सुरक्षा खतरा, सरकारलाई लोकप्रियता मोह। रेशम चौधरी, सीके राउत र नेत्रविक्रम चन्द विप्लव यी 3 जनाको नाममा अहिले नेपालको राजनीति रुमलिएको छ। राष्ट्रिय जनता पार्टीबाट निर्वाचित सांसद रेशम चौधरीलाई जन्मकैद गर्ने अदालतको निर्णय, अलग राज्य माग गर्दै आएका सीके राउतसँग सरकारले गरेको सहमति र विप्लव नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाउने सरकारी निर्णय राजनीतिका बिकाउ मसला बनेका छन्। यी 3वटा घटनाका पक्ष र विपक्षमा तातो बहसहरू चलिरहेका छन्। चौधरी प्रकरणका कारण राज्यपालले केपी ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रतिपक्षी शक्ति बढेको छ। विखण्डनको नारा घन्काउने राउतसँगको सहमति र विप्लव समूहलाई प्रतिबन्धले सरकारको दोहोरो रूप देखिएको ठानेहरूको पनि कमी छैन। दलहरूलाई तपाईको नियन्त्रण गर्ने कुरा लोकतान्त्रिक संस्कृतिसँगै मिल्दैन। त्यो आफ्नो पाटोमा छ हैन, त्यो आफ्नो पाटोमा छ। तर के भने फेरि हिंसात्मक गतिविधिबाटै म परिवर्तन ल्याउँछु भन्ने भएपछि अनि सरकारले फेरि त्यसलाई नियन्त्रण गर्न त मेरो त कर्तव्य भनेर लाग्छ। ठिक बेठिक हामी आफ्नो ठाउँमा बहस गरौँला होइन, आफ्नो ठाउँमा बहस गरौँला। फेरि मैले बुझेसम्म त यो त हामी त पञ्चायतकालमा सबै दलहरू ब्यान थिए नि, निषेध गरिएको थियो नि। भूमिगत रूपमा त काम गरेन नि तिनीहरूले, त्यो ब्यान गर्दैमा जाने पनि त होइन नि। यो त भनेपछि यसमा त तपाईँको सरकारले अलिकति मैले इक्जाममा कुरा गरेँ नि,
त्यो अहिले दीर्घकालीन सोच राखेर यो समाजको बारेमा हाम्रो इतिहासको बारेमा जनताको बारेमा खास गरी जनताको बारेमा क्या होइन मैले गलत काम गर्नको लागि हिँड्दाखेरि जुन तपाईँलाई गलत लाग्छ मैले गरेको काम गलत काम गर्दाखेरि मैले मान्छेको साथ पाउँछु भने त्यो किन भएको छ त भन्ने बारे विश्लेषण गर्नु पर्यो नि राज्यले ती सब नगर्ने अनि बल प्रयोग गरेर मात्रै हिँडेर हुँदैन। विप्लव समूह संसदीय व्यवस्था परिवर्तन गर्नुपर्ने माग सहित अर्धभूमिगत भएको अवस्थामा सरकारले उमाथि प्रतिबन्ध लगाएको हो। विप्लव समूहले वैज्ञानिक समाजवादलाई हेर्ने दृष्टिकोण, सामाजिक विभेदको अन्त्य जस्ता विषय अघि सारेर संघर्ष गरिरहेको छ। तर यो आफैमा संविधान अनुसार निर्वाचन आयोगमा दर्ता भएर बनेको राजनीतिक दल भने होइन, यो एउटा विचार समूहको रूपमा देखा परेको छ। त्यसकारण प्रतिबन्ध के को आधारमा प्रश्न सरकारलाई तेर्सिएको छ। कानुन बमोजिम दर्तै नभएको दलको माथि प्रतिबन्ध लाग्नु र नलाग्नु भन्नुको कुनै तात्विक अन्तर छैन। अहिले त त्यो प्रतिबन्ध सरकारले भनिहाल्यो, अहिले अर्को अर्थ लाउला उसको कामलाई पनि प्रतिबन्ध ला त दललाई त भनेकै छैन हामीले भनेर पनि यो सञ्चार मन्त्रीले भनिरहेका छन्। मुख्य कुरा भनेको कुरा के हो भने राजनीति गफ गर्ने मात्रै विषय होइन, गफ पनि राजनीतिमा त हुन्छ, गफ पनि हुन्छ, जनताले गफ पनि खोज्छ कि, तर गफै गरेर जनतालाई झुक्काइराख्नु चाहिँ हुँदैन। किनभने जुन दलको कानुनी हैसियतै छैन, कानुनी हैसियतै नभए दललाई प्रतिबन्ध भनेर सरकारले भन्ने कुरो त्यो चाहिँ शोभनीय कुरा होइन, लज्जास्पद कुरा हो, त्यो गर्नु हुँदैन थियो। विप्लव समूहले पछिल्लो समयमा प्रस्तुत गरेको हरकतका कारण सरकारले उमाथि प्रतिबन्ध लगाएको हो। फागुन 10 गते यो समूहले ललितपुरको एनसेल मुख्यालयमा बम विस्फोट गराउँदा एकजनाको ज्यान गयो। फागुन 24 गते वसुन्धरामा गराएको बम विस्फोट, राष्ट्रिय गौरवका आयोजनामा गराएको विस्फोट, चन्दा आतंक तथा विभिन्न ठाउँबाट आधुनिक हात हतियार सहित कार्यकर्ताहरू पक्राउ पर्नु लगायतका विषयले सरकार यो समूहसँग सशंकित बनेको हो। यता नेकपा अध्यक्ष प्रचण्ड भने आफूलाई मार्ने धम्की आएको भनिरहेका छन्। प्रचण्डलाई नै 1 नम्बरमा मार्न पर्छ भनेर उहाँहरूले माइनेट गर्नु भएको छ रे, पहिला मार्नु पर्ने मान्छे भनेर, र टिम पनि खटाउनु भएको छ रे भनेर सुनाउनु भयो। अब मलाई ती साथीहरू सम्झिँदा दया माया लाग्छ वास्तवमा, यो के भयो होला साथीहरूलाई। अब मलाई मारेर चाहिँ अब यो संघीय लोकतान्त्रिक गणतन्त्र अथवा यो परिवर्तन बच्ने हो त? यो समूहले 10 वर्ष जनयुद्धलाई क्रान्तिको सुरुवातको संज्ञा दिएको छ। क्रान्ति नसकिएको भन्दै निर्णायक क्रान्तिमा होमिएको समूहका प्रवक्ता प्रकाण्डले भनिरहेका छन्। जनता भने सशंकित बनेका छन्। यो समूहले हालै आह्वान गरेको नेपाल बन्दमा त्यसको बाछिटा देखा पर्यो। यता बुद्धिजीवीहरू भने रेशम चौधरी, सिके राउत तथा विप्लव प्रकरणलाई सरकारले लोकप्रियताका लागि खेलेको खेल हो कि भन्ने आशंका गरिरहेका छन्। होइन, स्याललाई बाघ बनाउने त पोपुलारिटीलाई त हुन्छ नि, व्याख्या गर्नै पर्दैन होइन। तर एट द सेम टाइम त्यो साथसाथै सरकारले खोज्छ नि त अब पपुलरलाई, त पपुलर भएरै भोट माग्ने हो नि त भनेपछि त होइन। मैले यो काम गर्ने भने देखाउनु पर्छ नि त उनीहरूलाई, जे होला ठिक बेटी हामीलाई जे लाग्ला उसले देखाउनु खोज्छ, तर खोजेको त पपुलारिटी नै हो नि, त्यो शङ्कै छैन। अब पपुलारिटी खोजे पनि फेरि ऊ पनि विप्लवको उसमा जसरी लागु हुन्छ नि, विप्लवको केसमा यो सिके राजमा लागु हुन्छ त्यही हो नि। फेरि खालि यसमा हिंसा नभएर मान्छेहरू एउटा बाटो भयो भने पनि मधेस टुक्रिने त होइन नि त्यो त। राज्य व्यवस्था परिवर्तन गर्न वर्तमान सत्ताधारी दल नेकपाका अध्यक्ष प्रचण्ड, सरकारका गृहमन्त्री रामबहादुर थापा बादल तथा विप्लवले 10 वर्ष जनयुद्ध र संविधान बनाउन पहिलो संविधान सभाको निर्वाचनमा सहकार्य गरेकै हुन्। तर अहिले विप्लवले फरक बाटो रोजेका छन्। पछिल्लो समय पार्टी अलग गर्न सहयोग गरेका रामबहादुर थापाले 81 किन प्रतिबन्धको प्रस्ताव गरे? यहाँ बाहिरी खेलहरू पनि हुन सक्छन् कि शंका गर्ने ठाउँ मिलेको छ। मान्छेलाई त लाग्छ यो सबै परबाट चलाएको विदेशी खेल हो भन्ने त लाग्छ मान्छेलाई, तर राजनीति शास्त्रले त्यो गर्न पर्मिट गर्दैन। राजनीति शास्त्रले चाहिँ आन्तरिक कुरा नै महत्त्वपूर्ण हो भन्छ। त्यसकारण मैले अघि भने माओवादी जनयुद्धले जे कुरा उठाएको थियो र प्रचण्डले जहाँ लगेर ती उपलब्धिहरूलाई गुन्द्रुकको मोलमा साटासाट गरे, त्यसपछि प्रचण्ड आएका छन् राजनीतिक रूपमा। हामीले त्यसपछि पुष्पकमल के विप्लव आएका छन्। हामीले यस रूपमा मात्रै विप्लवलाई बुझ्नुपर्छ। अब भोलि विस्तारित भएर किन यो माओवादीवाला पनि सुरुमा
स्वविवेकबाट नै अगाडि बढेको क्रमशः विदेशीहरूको हातमा गएको भन्ने छ। फेरि भोलि यहाँ पनि विदेशी आएर चाहिँ पकड प्रभाव जमाउने अवस्था बन्यो। खास गरी अब सत्ताले त यसलाई पनि शक्तिका साथ सम्बोधन गर्ने नीति लिन्छ नै लिन्छ। यो प्रतिबन्धात्मक व्यवस्था भनेको तीबाट आइरहेछ। भोलि सत्ता उग्र रूपमा आइपुग्यो भने त ऊ पनि बचाउको लागि जे पनि गर्न सक्ने ठाउँमा पुगिहाल्छ, मर्ता क्या नकर्ता। त्यो बेला चाहिँ अनि विदेशी स्वार्थ अनि विदेशी विवेकको कुरा चाहिँ कहाँ देखा पर्छ। विप्लवले फरक विचार राख्न पाउँछन्, तर उनले सत्ता र जनता तर्साउन अवलम्बन गरेको बाटो ठिक छैन। समय 2052 साल जस्तो अहिले छैन। त्यसकारण विप्लवले पनि बाटो परिवर्तन गर्न जरुरी देखिन्छ भने सरकारले पनि उनलाई वार्तामा ल्याउने प्रयास गर्नु नै उपयुक्त हुन्छ। अब एकैछिन छोटो विश्रामपछि बाँकी अलग धारको कार्यक्रम लिएर हामी उपस्थित हुनेछौँ। यो छोटो विश्रामपछि पुनः कार्यक्रम अलग धारमा स्वागत गर्न चाहन्छु। फेरि बन्दुक किन? फेरि युद्ध के का लागि? बम पड्काएर सत्ता हातमा ल्याउने प्रयास के का लागि? हजारौंको आन्दोलनबाट बलिदानबाट प्राप्त राजनीतिक उपलब्धि किन चुक्छ? यी प्रश्नहरूको जवाब विप्लव समूहले दिनै पर्छ। सरकारले पनि कठोर बाटो लिनु उचित हुँदैन। वार्तामा विप्लव समूह आएन भनेर टार्न मिल्दैन। हिजो सँगै लागेका गृहमन्त्री रामबहादुर थापा बादल र विद्रोहमा जुटेका विप्लव सहयात्री एकले अर्कालाई राम्ररी बुझेका छन्। यो बेला पनि बेमेल देखिनु आश्चर्यको विषय र परिस्थितिलाई उत्तेजित बनाउने अभिप्रायले अभिव्यक्ति दुनु नेकपाका अध्यक्ष पुष्पकमल दाहालको हल्का राजनीतिले स्थितिलाई झनै भड्काउन सक्छ। अब जनतालाई फेरि द्वन्द्व हेर्नु या खेप्नु छैन। बाँकी अलग धारको यो रिपोर्ट। हिंसा प्रति हिंसाको खतरा, विद्रोहीसँग वार्ता नै विकल्प। लोकतन्त्रमा सबैलाई विचारको स्वतन्त्रता छ। राजनीतिक क्रियाकलाप गर्न पनि छुट छ। समूह बनाएर हिँड्न पनि छुट छ। विप्लवले पनि त्यही लोकतान्त्रिक अभ्यासको प्रयोग गर्न खोजेका हुन्। सरकारले प्रतिबन्धको विकल्पमा उनीसँग वार्ताको विकल्प अघि सार्न जरुरी थियो। जुन वार्ता टोली बनाएको थियो त्यो वार्ता टोलीको मात्रै भरमा विप्लव आउँछ भन्ने कुरा सामान्य मान्छेलाई पनि विश्वास थियो। त्यसलाई त अत्यन्त सूक्ष्म ढङ्गले माओवादी पार्टी, पहिलाको माओवादी केन्द्र पनि अहिले सरकारमा सामेल छ। यिनीहरूको एक्टिभिटी के हुन्छ, कसो हुन्छ, कसरी सम्पर्क राख्ने, सम्पर्क सूत्र को हुनसक्छ भन्ने कुरा यिनीहरूलाई सबै थाहा भएकै हुनुपर्छ। त्यस अवस्थामा प्रधानमन्त्री स्तरबाट फिलर पठाएर कहाँ गरेर कसो गरेर हुन्छ उसलाई सम्पर्कमा ल्याउने र उसित चाहिँ गुपचुप साथ कुराकानी गरेर अनि त्यसपछिको अवस्थामा वार्ता टोली बनाएर वार्ता गर्ने कि एकैपटक 2-3टा घटना भयो, 2-4 घटना भयो भनेर एकैचोटि तपाईँको चाहिँ त्यसको उसको दलमाथि प्रतिबन्ध लाउने। मेरो भन्नुको तात्पर्य के भने सरकारले अत्यन्त सूक्ष्म ढङ्गमा देशको शान्ति सुरक्षालाई हेर्नुपर्ने छ र विप्लवका कारणबाट देशको शान्ति सुरक्षा खलबल भएकै हो, खलबल भएकै छ। तर जति त्यसरी भड्किएर त्यसरी चाहिँ पृथक धारमा जाने राजनीतिक समूहलाई तपाईँको चाहिँ त्यही अनुसारको चाहिँ तपाईँको चाहिँ एउटा चलाकीपूर्ण किसिमबाट चाहिँ काम गरेर वार्तामा ल्याएर कुराकानी। सरकारले असन्तुष्ट पक्षहरूसँग वार्ता गर्न सोमप्रसाद पाण्डेको नेतृत्वमा वार्ता टोली गठन गरेकै हो। टोलीका अनुसार उनलाई वार्तामा ल्याउने प्रयास पनि गरिएकै हो। तर वार्तामा आउन विप्लव समूहले अटेर गर्यो। विश्लेषकहरू भने सीके राउतलाई जस्तै प्राथमिकता दिएर वार्तामा बोलाउन चाहिँ सरकार चुकेको विश्लेषणहरू गरिरहेका छन्। आफ्नै यिनीहरू साथीहरू भएको हुनाले तपाईँ यो बाटो नजानुहोस्, यो बाटो भन्दा सुलहको बाटोबाट दुबईको लागि राम्रो हुन्छ भन्ने चाहिँ रवैया देखाएको भएदेखि एउटा कुरा हुन्थ्यो। त्यो त्यसमा विप्लव सहमत हुन्थ्यो कि हुँदैन थियो फेरि अर्को कुरा भयो। तर त्यो एउटा आयाम हुन जान्थ्यो। तर यहाँ अहिले सरकारको रवैया के देखियो भनेदेखि सीके राउत प्रवृत्तिलाई माया मोलैचा गर्ने, विप्लव प्रवृत्तिलाई चाहिँ शक्तिका साथ दमन गर्ने
यो सरकारी रवैया देखियो। अब उसले अघि मैले भनेको पाश्चात्य प्रपञ्चलाई मलजल गर्नको लागि नै यो नीति लिइराखेको छ कि वास्तवमा उसको एउटा राजनीतिक स्टेपिङ हो, त्यो त हामीले हेरेर भन्नुपर्ने हुन्छ। अन्यथा यो एउटै कुलबाट हुर्किएको तत्त्व भएको हुनाले आफ्नै दाजुभाइलाई यो तरिकाले व्यवहार गर्नु मैले देख्दा सहज होइन। समय विगतको जस्तो छैन। स्वतन्त्रताको नाममा समाज अहितकार हुने कार्य गर्न शोभनीय पनि हुँदैन। सरकारले चाहेमा सीके राउतलाई जस्तै विप्लव समूहलाई पनि वार्तामा ल्याउन समस्या देखिँदैन, तर त्यसका लागि निरन्तर संवाद आवश्यक पर्दछ। संवादको त्यो बाटोलाई व्यवस्था गर्नु सरकारी पक्षको कमजोरी हो। प्रतिबन्ध लगाएर यो समस्या समाधान हुने जस्तो मलाई चाहिँ लाग्दैन। यसका लागि राजनीतिक तहबाट उच्च स्तरबाटै उसित सम्पर्क गरेर त्यो सम्पर्क गरिसकेपछिको अवस्था पनि केही लागेन भने अनि राज्यको सम्पूर्ण शक्ति लगाएर त्यो जनताको देश र देश सम्पत्तिका लागि, त्यसको सुरक्षाको लागि चाहिँ सरकार लागि पर्नु पर्थ्यो। त्यो काम गर्न सरकार चुकेकै हो र प्रतिबन्ध मात्रै लगाएर जनताले त्यो विप्लवको उपद्रव भन्छु म, त्यो साम्य होला जस्तो मलाई लाग्दैन। विप्लवको माग अर्थात् जनवादी सत्ता त्यही 10 वर्ष जनयुद्धको असन्तुष्टि हो। विप्लवले सत्ता उल्टाउन सक्लान् या नसक्लान्, तर सरकार र जनयुद्धको उपलब्धिमा असन्तुष्ट पक्षधरको भने यसले सहानुभूति पाउने अवस्था रहन सक्छ। उसँग भएको हात हतियार र सुरक्षा संगठनहरूले अपनाएको सावधानीले पनि यो समूह सरकारले सोचे जस्तो सानो समूह हो भन्ने अवस्था नभएको विश्लेषणहरू भइरहेको छ। यहाँ पाश्चात्य स्वार्थ बढी हावी हुन खोजे जस्तो देखिँदैछ। अब यसको परिप्रेक्ष्यमा सीके राउतलाई च्याप्ने, विप्लवलाई चाहिँ धकेल्नेलाई पनि जोडेर हेर्दाखेरि कहीँ अब यो हँसिया हथौडालाई अलिकति हान्नुपर्छ भन्ने चिन्तनले त काम गरिरहेको होइन भन्ने खालको नै देखिन्छ। अब उनीहरू भोलि कहाँसम्म जान्छन्, केसम्म गर्छन्, किनभने अब यो विप्लव भन्नेलाई त जहाँ देखा पऱ्यो त्यहाँ ठोकिदिनु भन्नेसम्मको उर्दी जारी गरेको भन्ने सुनिन्छ। यस्तो त राणाकालमा पनि हुँदैन थियो। कानुन बमोजिम पक्राउ गर्ने र ट्रायलबाट कारबाहीको दायरामा लैजाने त राज्यको दायरा अधिकार क्षेत्रकै कुरा हुन्थ्यो। तर यहाँ देख्ने बित्तिकै गोली हान्नु भन्ने त अलिक कडै भयो नि त। योतिर सरकार गइराखेको छ। त यो हेर्दाखेरि काहीँ अब यो विश्वबाटै कम्युनिस्टहरूलाई चाहिँ सिद्ध्याउँ भन्ने स्कुल अफ थटले त काम गरिरहेको होइन भन्ने ठाउँमा चाहिँ राजनीति देखिन्छ। अब यिनीहरूले ठेलेर पेलेर यसलाई कहाँसम्म लैजान्छन्, बा यो बार्गेनिङ चिप्स मात्रै हो कि फेरि चाहिँ वार्ताको प्रपञ्च। किन हिजो सीके राउतलाई पनि यिनीहरू नै जथाभावी भन्थे, अब अहिले सीके राउतलाई नै मन्त्री बनाउँछौँ भनेर प्रधानमन्त्रीहरू नै खुल्लमखुल्ला हिँडिरहेछन्। फेरि भोलि नेत्रविक्रम चन्द पनि नेपालको गृहमन्त्री हुने हुन् र नेपालको प्रहरीले स्यालो टान्नुपर्ने हो कि के ठेगा छैन नि नेपालमा त। विप्लव तिनै हुन् जसले शान्ति सम्झौतामा हतियार र सेना समायोजनमा चित्त बुझाएका थिएनन्। उनले अहिले सैन्य तालिमहरू पनि सञ्चालन गरिरहेको समाचारहरू आइरहेका छन्। विप्लवको समूहमा हिजोका असन्तुष्ट माओवादी कार्यकर्ताहरू रहेको चर्चाहरू पनि चलिरहेका छन्। उनले असन्तुष्ट पक्षको नेतृत्व गरेका छन्, जुन राज्यका लागि खतरा हुन सक्छ। प्रचण्ड बाबुरामहरू र अरू जो अहिले नेकपामा गएका उनका माओवादी साथी सहयोगीहरू छन्, नेताहरू छन् नि, उनीहरूले बाटो बिराएर केही कुरो गऱ्यो भने अब नेत्रबहादुर चन्दले फेरि त्यही पुरानो बाटो पहिल्याएर त्यस्तै क्रियाकलाप गरेर होइन अब हिंसात्मक गतिविधिबाट म समाजको रूपान्तरण गर्छु होइन, सत्ताको परिवर्तन गर्छु भनेर लाग्यो हो भने आइपुग्ने थलो त यही हो होइन। आइपुग्ने थलो त यही रहेछ त। आखिर यही भने यही हामीले कसैले मूलधारको राजनीति भन्छन्। अब मैले चाहिँ यो कहिलेकाहीँ यथास्थितिवादीको राजनीति भन्छु, जसले गर्दा गति हराउँछ तपाईँले भने जस्तो होइन। त्यसैले अर्को देख्दैन क्या। अब त्यो उहाँहरू आफूलाई वैज्ञानिक समाजवादी भन्नुहुन्छ, के भन्नुहुन्छ, कम्युनिस्टहरू उहाँ मात्रै होइन। तर म विज्ञान नै देख्दिनँ हेर्नुको हिसाबले, किनभने विज्ञानले त के भन्छ भने एउटा एभिडेन्स खोज्छ क्या। उनले रोजेको बाटो जे भए पनि अबको अन्तिम निष्कर्ष भनेको वार्ता र निरन्तरको संवाद नै हो। त्यसकारण पनि लोकतन्त्रलाई जीवन्त राख्न साथै प्रगतिशील राज्य बनाउन वार्ता नै उपयुक्त उपाय हुने विज्ञहरू बताउँछन्। किनभने विगतको 10 वर्ष जनयुद्ध पनि वार्ता र संवादबाटै निष्कर्षमा पुगेको थियो। मुलुकले फेरि हिंसा र प्रतिहिंसाको चक्रव्यूह थेग्न सक्ने स्थिति पनि अहिले छैन।
शान्ति सुरक्षाको कुरा गर्नुहुन्छ, सरकार आफै सिके राउत छ डराएको भनेर भन्छ। तपाईँको विप्लवलाई चाहिँ नि तपाईँको त्यसलाई दर्तै नभएको दललाई प्रतिबन्ध लगाउँछ भन्छ। त्यो के को डरबाट यो सरकार तर्सिरहेको छ? जनता केबाट तर्सिरहेको छ भनेदेखि फेरि देशमा अशान्ति, फेरि बारुदका चाहिँ गन्धहरू आउन थाल्यो भनेर जनता डराउँछ। सरकार केबाट डराइरहेको छ भनेदेखि विखण्डनवादीहरू भन्ने एकातिर र अर्कोतिर के भनिरहेको छ भन्दाखेरि अब यो चाहिँ विप्लव समूहले हामीलाई त खाने नै हो कि जस्तो चाहिँ गरेर भइरहेछ। अब कुरा त कहाँनिर हामीले बुझ्नुपर्छ भने सर्पको खुट्टा सर्पले देख्छ भने जस्तै यी प्रचण्ड भन्नुहोस्, तपाईँकै मोहन वैद्य भन्नुहोस्, विप्लव भन्नुहोस्, अथवा चाहिँ यो माओवादी फ्याक्सनका मान्छेहरू त एउटै समूहमा भएर हिँडेका होइनन् र यिनले एक्लै अर्काको खुट्टा देखेका छैनन् र भनेपछि यिनले एक्लै अर्काको खुट्टा देखेका व्यक्तिहरू सत्तामा छन् भनेदेखि सत्तामा भएका मानिसहरू निश्चित रूपमा बलिया छन्। यस्तो बलियो व्यक्तिहरू भएको सरकारबाट पनि विप्लव समूहलाई नियन्त्रण गर्न नसक्ने, देशमा भएको विद्यमान कानुनी व्यवस्था बमोजिम नियन्त्रण गर्न नसक्ने यो कसरी सरकार हो? त्यसले गर्दा मैले अहिले भन्न खोजेको कुरा चाहिँ के हो भने देशमा कसैले कसैको कुरा त सुन्नुपर्ने अवस्थाको सिर्जना भएर उसले देशलाई डोराउन सक्यो भने लोकतन्त्र टिक्छ। यस्तै ताल हो भने यो लोकतन्त्र 5 वर्ष यो सरकार होइन, यो संविधानकै के हकीकत हो नि त्यो कुरा भन्न सकिँदैन। निकास संवादबाटै निस्कने हो। लोकतन्त्रलाई गतिशील बनाउन पनि निरन्तर वार्ता र संवाद नै आवश्यक पर्छ। असन्तुष्ट पक्षको नेतृत्व गरिरहेका विप्लव राज्यका लागि खतरा बन्न सक्छन्। अब युद्ध किन, के र कसका लागि? वार्ताबाट संसारका ठुला ठुला युद्धहरूको अन्त गरिन्छ। समाधान छलफलबाटै आउने हो। 10 वर्षे जनयुद्धबाट पनि यही प्रमाणित भइसकेको छ। राज्य व्यवस्थाप्रति सबैको समान मत नहुन सक्छ, तर असन्तुष्टिहरू समाधान गर्न सरकार छ, वार्ता टोलीहरू छन् अनि विज्ञ समूहहरू छन्। उनीहरूसँग छलफल र बहस गर्नुको विकल्प छैन त। यो कुरा विप्लव समूहले पनि बुझ्नुपर्छ। यस्तै सरकारले हट देखाउनु सर्वथा गलत हुन्छ। वार्ताका लागि भरपर्दो र विश्वसनीय पहल राज्यका तर्फबाट पनि हुनुपर्दछ तसर्थ र होस् पनि। अन्यथा मुलुक हिंसा र प्रतिहिंसाको दुष्चक्रमा फस्छ। यसले समृद्ध नेपालको नारा कागजमा सीमित गराउन सक्छ दर्शक। बेलैमा सजगता अपनाऊ र समाधान खोज्नु। यो थियो आजको अलगधारको विशेषण, जसलाई हाम्रा सहकर्मी रोमन आचार्यले तयार पारेका। यदि अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन्, सल्लाह र सुझावहरू छन् भने यहाँहरूले हामीलाई दिन सक्नुहुन्छ। त्यसका लागि हाम्रो कार्यालयको टेलिफोन नम्बर 400653 मा कार्यालय समयमा बिदाको दिन बाहेक यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यदि मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। यदि यहाँहरू इमेल गर्न चाहनुहुन्छ भने हाम्रो इमेल एड्रेस हो alagdhar@gmail.com। यस्तै यहाँहरूले हामीलाई फेसबुक र ट्विटरमा पनि लगअन र फलो गरेर हेर्न सक्नुहुन्छ। हस्त आजको अलगधारको प्रस्तुति यति नै। अलगधारको सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।